नमस्कार। सधैँ जस्तै आज पनि यहाँलाई हाम्रो च्यानल नेपाल जापान एजुकेसन युट्युब च्यानलमा स्वागत छ। र सधैँ जस्तै आज पनि म तपाईलाई नयाँ कुरा लिएर आएको छु। नयाँ कुरा मध्ये काउन्टिङ हामीले लास्ट एपिसोडमा हेरिसकेका छौँ, पढिसकेका छौँ भने यो एपिसोडमा त्यही काउन्टिङलाई नै कन्टिन्यू गरेर फेरि आज नयाँ काउन्टिङ पढ्दैछौँ। आजको नयाँ काउन्टिङमा तपाईले यहाँ देख्न सक्नुहुन्छ, यो हो गाचु है। हिरा गर्नलाई पनि नबिर्सिकिन हेर्दै जानुस् है, पढ्दै जानुस्, बुझ्दै जानुस्। गाचु भनेको महिना, गाचु भनिन्छ। ता ची चु बिर्सिनु भएको छैन होला। र कामा तेन गाचु भनेको महिना। र नेपालीमा वैशाख जेठ असार साउन भदौ असोज कार्तिक मङ्सिर पुष माघ फागुन चैत वैशाख हुन्छ हैन। फेरि त्यस्तै जस्तै इङ्ग्लिसमा जनवरी फेब्रुअरी मार्च अप्रिल हुन्छ भने जापानिजमा पनि महिना आफ्नै टाइमको हुन्छ, आफ्नै स्टाइलको हुन्छ। तर जापानिजमा के हुन्छ भने जनवरी फेब्रुअरी मार्च अप्रिललाई उनीहरूले आफ्नै मौलिक भाषामा ढालेर काउन्ट गर्छन्। र जापानिजमा चाहिँ जनवरीलाई के भन्छ, फेब्रुअरीलाई के भन्छ हैन, मार्चलाई के भन्छ भनेर आज म सिकाउन गइरहेको छु। भने जापानिज भाषामा इची नि सान सी गो रोकु सिची हाची कु जु यो कता कता देखे जस्तो लागेको छ तपाईलाई हो। यो नर्मल काउन्टिङ हो। यो भन्दा अगाडिको एपिसोडमा तपाईले देखिसक्नु भएको छ। यो नर्मल काउन्टिङको पछाडी गाचु भन्ने जुन शब्द थप्नु भयो भने जनवरी भन्ने हुन्छ। इची गाचु भनेको जनवरी, नि गाचु भनेको फेब्रुअरी, सान गाचु भनेको मार्च, सी गाचु भनेको अप्रिल, गो गाचु भनेको मे, रोकु गाचु भनेको जुन, सिची गाचु भनेको जुलाई। मैले डेट एन्ड टाइमहरुमा यो सिची हुन्छ नाना हुँदैन भनेको थिएँ, सम्झिनु भएको छ होला कतिजनाले। अब जुलाईलाई नाना गाचु नभनिकन के भनिन्छ त, सिची गाचु। हाची गाचु, जुलाई पछि के आउँछ, अगस्त हो। अनि त्यसपछि कु गाचु भनेको सेप्टेम्बर। मैले काउन्टिङमा डेट एन्ड टाइममा क्यु नभइकन कु हुन्छ भनेको थिएँ, सम्झिनु भएको छ होला। कु गाचु भनेको सेप्टेम्बर। र ज्यु भनेको 10, ज्यु गाचु भनेको 10 महिना नभइकन के हो त, अक्टोबर है। अनि ज्यु इची गाचु भनेको नोभेम्बर। र ज्यु नि गाचु भनेको डिसेम्बर। ज्यु इची भनेको 11, ज्यु नि भनेको 12 हो नि हैन। त्यो 11 महिना 12 महिना नभनिकन के हो त, नोभेम्बर एन्ड डिसेम्बर। अब प्रोनाउन्सिएसन फेरि सुन्नुस्। इची गाचु, नि गाचु, सान गाचु, सी गाचु, गो गाचु, रोकु गाचु, सिची गाचु, हाची गाचु, कु गाचु, ज्यु गाचु, ज्यु इची गाचु, ज्यु नि गाचु। र क्वेशनमा नान गाचु हुन्छ है। नान गाचु भनेको कुन महिना, नान गाचु। नान भनेको शब्द के अथवा कति अथवा कुन भन्ने शब्द दिन्छ। नान गाचु यहाँ मैले मिस्टेक गरेँ, नान गाचु है, नान गान होइन, नान गाचु भनेको कुन महिना। र नान गाचुको यहाँ देख्न सक्नुहुन्छ तपाईले, नान गाचुको पछाडि देशका भनेको कुन महिना हो। अब यो महिना कुन महिना हो, आउँदो महिना कुन महिना हो है, त्यसरी सोध्ने कन्डिसनमा यसलाई युज गरिन्छ। जस्तै अब यसमा तपाईलाई मैले मिनिङ लेखेको छु, यहाँ हेर्नुस्। यो सेङ्गेचु भनेको गत महिना, लास्ट मन्थ, यो भन्दा अगाडिको महिनालाई सेङ्गेचु भन्छ। कोङ्गेचु भनेको यो महिना, राईगेचु भनेको आउँदो महिना, र साराइगेचु भनेको त्यसपछि आउँदो महिनाको पनि त्यसपछिको महिना है। र यसमा ध्यान दिनुपर्ने कुरा के छ भने यसमा गेचु भएको छ, यहाँ चाहिँ के छ त, गाचु छ, यहाँ चाहिँ के छ त, गेचु छ। यो नाउन हो, जनवरी फेब्रुअरी भनेको नाउन हो, त्यसकारण यसमा गाचु लाग्छ, गेचु लाग्दैन।
र यो भनेको नाउन नभइकन के त यो अवधि पिरियड हो। पिरियडमा के हुन्छ त गेचु हुन्छ। त्यो भएर तपाईले गत महिना भनेको त्यो गत महिना भनेको नाम हो। गत महिना भनेको गएको महिना पिरियड हो। यो महिना आउँदो महिना भनेको त्यो पिरियड हो। त्यो कन्डिसनमा के हुन्छ त गेचु हुन्छ। केमा तेन हुन्छ भने जनवरी फेब्रुअरी मार्च भनेको पिरियड होइन, त्यो चाहिँ महिना नाउन हो है, नाम हो। त्यो नाममा चाहिँ के हुन्छ त गाचु हुन्छ। अब नाम गाचु देशका भनेको कुन महिना हो। देश भनेको प्रेजेन्ट अथवा फ्युचरलाई जनाउँछ भनेर मैले योभन्दा अगाडिको एपिसोडमा भनिसकेको छु। त्यसकारण अब यो कोन गेचु, राई गेचु, साराई गेचु भनेको यो चाहिँ प्रेजेन्ट अथवा फ्युचर टेन्स हो। त्यसमा चाहिँ देशका युज हुन्छ। अब यसमा पार्टिकल फेरि पार्टिकल के लाग्छ त वा। यो वा पार्टिकल चाहिँ मोस्ट इम्पोर्टेन्ट हुन्छ। कोन गेचु वा नाङ्गाचु देशका, कोन गेचु वा नाङ्गाचु देशका यो महिना कुन महिना हो। अब आउँदो महिना कुन महिना हो भन्नु पर्यो भने के भन्ने त है। राई गेचु वा नाङ्गाचु देशका, राई गेचु वा नाङ्गाचु देशका। यहाँ चाहिँ गेचु हुन्छ, यहाँ चाहिँ गाचु हुन्छ। अनि त्यसपछिको महिना के हो त नि है, सा राई गेचु वा नाङ्गाचु देशका भनेर युज हुन्छ भने सेन गेचु भनेको गइसकेको गएको महिना पास्ट हो। त्यसकारणले सेन गेचु वा नाङ्गाचु देशिताका, यहाँ पनि के हुन्छ त वा। सेन गेचु वा नाङ्गाचु देशिताका भनेर युज हुन्छ। सेन गेचु वा नाङ्गाचु देशिताका पास्ट हो, यो गइसकेको सिद्धेको महिना। गत महिना कुन महिना हो नभइकन कुन महिना थियो। देशको पास्ट देशिता हुन्छ। प्रोनाउन्सिएसन गर्नुहोस्। सेन गेचु, कोङ गेचु, राई गेचु, साराई गेचु। सेन गेचु, कोङ गेचु, राई गेचु, साराई गेचु। अब क्वेसन एन्सर आफै बनाएर कन्भर्सेसन गर्न सिक्नु होला।